कसरी हेर्नु पर्छ भन्दा पनि हाम्रो पहिले जुन हुने म्याच भन्दा अहिलेको म्याच अलिक फरक म्याच छ, किन हुन्छ भने पहिले हामी सेन्टर रहेछ, यो सेन्टर जोन गेम मात्रै खेल्थ्यौँ भने अहिले काबा सेन्टर गेम भनेको पहिलेको टिम र अहिलेको टिममा पार्टिसिप हुने राष्ट्रहरूको टिमहरू भनेको अलिक फरकै राष्ट्रको टिम छ, र अलि आउने उहाँ उता आउने टिमहरू भनेको पहिलेको टिमभन्दा मजबुत टिम नै छ अहिले छन चाहिँ, हामीलाई चुनौतीपूर्णै छ छन चाहिँ त्यो, तर पनि हामी चुनौतीसँग लडेरै आउँछौँ भन्ने मनोबलका साथ अगाडि बढेका छौँ। अनि चारजना नयाँ छ हामीसँग, नयाँ खेलाडी र पुरानो खेलाडी, पुरानोको एक्सपिरियन्स र नयाँको जोस जाँगर एकजुट मिलाएर खेल्न सकेको खण्डमा हामी चारजना नयाँ भाइहरू हाम्रो छ, नयाँ राम्रो छ अहिले जे होस्, अनि तिनीहरू र पुरानोको अनुभव एक्सपिरियन्स गरेर खेल्न पाएको खण्डमा, तालमेल मिलाउन सकेको खण्डमा हामी मजबुत पकडै हुन्छौँ जस्तो लाग्छ मलाई। ट्रेनिङ एसियन गेमको तयारीमा भन्ने चाहिँ अब पहिले पनि गुरुहरूले पनि भन्नुभएको थियो, अब आज यहाँ सदस्य सचिवज्यूले पनि भन्नुभयो एसियन गेममा पार्टिसिप गर्छ नेपालले, पुरुष महिला दुइटै टिमले भन्नुभयो, त्यसको लागि धेरै खुसी लागेको छ, थ्याङ्क यू भन्न चाहन्छु म सदस्य सचिवज्यूलाई पनि। र अब ट्रेनिङ कस्तो हुन्छ भने हामीले अब यहाँ अहिलेको ट्रेनिङ भनेको हामी पुरुषको टिमप्रति ट्रेनिङ भन्दा नि अहिले यो काबा सेन्टर गेम महिलाको टिमले गर्दाखेरि पनि त्यति राम्रोसँग उच्च ट्रेनिङ चाहिँ भएको छैन जुन पहिले हुनुपर्ने, जस्तो अब फाइनल सिलेक्सन पछाडि हामी क्याम्पमा बस्थ्यौँ, पहिले तपाईँको खेलाडी र कोच विदेशी कोचको प्रशिक्षण हुन्थ्यो फुल्ली फुल्लीको सेन्टर जोन गेम गर्दाखेरि, अहिले भनेको हाम्रै कोचलेबाट गराउनु भएको छ, तर पनि कोच विदेशी प्रशिक्षण र नेपाली कोचमा केही फरक त होइन, तर पनि कोच गुरुको पनि कस्तो हुन्छ नि काबा सेन्टर जोन गेम महिलाकोले गर्दाखेरि त्यति फुल्ली टाइम हामीसँग गुरु पनि समावेश हुन सक्नु भएको छैन, तर पनि थोरै समयमा छोटो समयमा राम्रो ट्रेनिङ र मजबुत ट्रेनिङका साथ अगाडि बढेका छौँ। क्याप्टेनको हिसाबमा भन्नुपर्दा म एक त यसमा डेप्युटी खेलाडी हो, किनकि मेरो जोनै त्यस्तो जोन हो, म सेटरमा खेल्ने खेलाडी हुँ र मलाई जहिले पनि जिम्मेवारी बहनै भइरहेको नै हुन्छ, त्यसमाथि थप जिम्मेवारी बहन चाहिँ अहिले क्याप्टेनको भूमिकामा आउँदाखेरि भनेको दुइटै जिम्मेवारीको बहनले गर्दाखेरि पहिले चाहिँ खेलमा मात्रै ध्यान दिन्थ्यो भने अहिले राष्ट्रप्रति र अरू खेलाडीप्रति पनि बढी जिम्मेवारी हुने गर्दा त्यसलाई सम्हालेर लान सकेको खण्डमा टिम मजबुत बनाउन सक्छु कि भन्ने मनोबल छ त्यही नै जिम्मेवारीमा चाहिँ।